मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय, र आफूले जन्माएको बच्चाको घाँटी निमुठेर हत्या गर्न पनि सक्दैन। आज लोग्ने स्वास्नीका कारण पार्टी डुब्ने भो भन्छन्, मलाई चिन्ता यसैमा छ। अरे लाठी, टिकापुर घटनापछि पनि प्रचण्ड दुईचोटि प्रधानमन्त्री भएकै थिए। हाम्रो मुद्दामा उनको सहानुभूति जरुर थियो, तर हामी रिहा भएनौ नि। अहिले पनि कसैको कृपाले राजबन्दी रिहाई गरेका होइनन्। 2,28,000 जनताको भोटले हामी रिहाई भएका हौ, र तिमी पनि मन्त्री भएकी हौ। नेपालमा नयाँ सत्ता गठबन्धन फेरिएसँगै आन्तरिक विवादको भुमरीमा फसेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले लामो भावुक फेसबुक स्ट्याटस लेखेर अहिलेको परिस्थिति बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। विशेष गरी आफ्नै श्रीमतीको नेतृत्वमा रहेको पार्टी र यस पार्टी भित्र पछिल्लो समय देखिएको विवादका बीच लामो फेसबुक स्ट्याटस लेखेर आफ्नो धारणा सार्वजनिक गरेका हुन्। यति बेला नागरिक उन्मुक्ति पार्टी भित्र केन्द्र सरकारमा प्रचण्डको नेतृत्वमा रहेको गठबन्धन सरकार र सोही अनुरूप बन्ने प्रदेश सरकारहरूमा समर्थन गर्नुपर्ने अडानमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ अर्थात उनकै पत्नी छिन्। तर पार्टीका संरक्षक समेत रहेका रञ्जिताका श्रीमान रेशम चौधरी भने नवगठित सरकारलाई समर्थन गर्न नहुने अडानमा रहेका छन्। पार्टीमा गहिरो विवाद बढ्दै गएपछि चौधरीले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भनेका छन्, विषय जित हारको होइन, आज जिते प्रचण्ड ओली जित्लान्, भोलि फेरि देउबा जित्लान्। सरकार निर्माणका लागि बन्ने जुनसुकै गठबन्धन भनेको साना दललाई सिध्याउने नै हो, त्यसैले हामी कसैका पछाडि नलागौं, आफ्नो पार्टी निर्माणमा जुटौं। सन्दर्भ: घर झगडा हुँदै होइन, विषय राजनीतिक हो, मैले जानेको बुझेको यही हो। जुनसुकै गठबन्धनका पछि लाग्नु भनेको पार्टी डुबाउनु हो। आज पनि हेर्नुहोस्, एमाले, माओवादी, काङ्ग्रेस यी ठूला दलका नेता कार्यकर्ता सांसद कतै चलमलाएका छन् र, तर एकीकृत समाजवादी, जनता समाजवादी, नागरिक उन्मुक्ति पार्टी, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा जस्ता साना दलमा कत्रो भुइँचालो गएको छ। त्यसैले कुरा बुझौं, कुनै पनि गठबन्धनका पछाडि नलागौं। नागरिक उन्मुक्ति पार्टी काङ्ग्रेस कम्युनिष्ट होइन, भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयताका लागि समुदायमा आधारित समाजवाद प्रत्युत्पादनका लागि जन्मेको पार्टी हो। त्यसैले एक अर्कोमा हिलो छ्यापा छ्याप नगरौं, आफ्नो नीति सिद्धान्त अनुरूप चलौ। कुरा रह्यो बुढाबुढीको, म उनलाई सम्झाउन कैलालीबाट काठमाडौँ आएकै हुँ, 2 घण्टा वार्ता गरेकै हुँ, उनी टस्की मस भएनन्। उनको भनाइ छ, प्रचण्डले हाम्रो राजबन्दी रिहाई गरे, हामीले उनको साथ छोड्नुहुन्न। अरे लाठी, टिकापुर घटनापछि पनि प्रचण्ड दुईचोटि प्रधानमन्त्री भएकै थिए। हाम्रो मुद्दामा उनको सहानुभूति जरुर थियो, तर हामी रिहा भएनौ नि। अहिले पनि कसैको कृपाले राजबन्दी रिहाई गरेका होइनन्। 2,28,000 जनताको भोटले हामी रिहाई भएका हौ, र तिमी पनि मन्त्री भएकी हौ। नागरिक उन्मुक्ति पार्टीले पाउने एक मन्त्रालयबाट हामीले केही उखेल्नेवाला छैनौ, जताबाट पनि भलो ठूलै दलको हुने हो। हामी एउटा मन्त्रालय लिएर सरकारमा सहभागी हुनु भनेको सिद्धि हो। मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय, र आफूले जन्माएको बच्चाको घाँटी निमुठेर हत्या गर्न पनि सक्दैन। आज लोग्ने स्वास्नीका कारण पार्टी डुब्ने भो भन्छन्, मलाई चिन्ता यसैमा छ। तिम्रो र मेरा कारण जनताको मन दुख्नुहुन्न। आज जतिले मन दुखाएका छन् ती हामीलाई हृदयदेखि चाहनेवाला छन्। मलाई भोट हाल भन्नेहरू हामीलाई डुबाउनेवाला मात्रै हुन्। मेरो कुरा मान्ने हो भने कसैलाई भोट नहालौं टन्ठ हिसाब हो। जेलमा मैले लेखेको विधानले आज पार्टी चलेको छ, तर मैले सबैको सदुपयोगको लागि विधान लेखेको हुँ, दुरुपयोगको लागि होइन। अहिले विधानको कारण देखाएर निर्वाचन आयोगले जुन निर्णय गरेको छ त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। सबै कानून जान्नेलाई थाहा छ, महाधिवेशन विधानभन्दा माथि हुन्छ। सत्ताको सदुपयोग या दुरुपयोग क्षणिक हो, तर जनता जनार्दन हुन्। यसका बारेमा अदालतले केही दिनमा अवश्य न्याय देला। तर याद रहोस्, केन्द्रीय कमिटिको निर्णय नमान्नेलाई कारवाही गर्नुपर्छ र कारवाही भोग्नुपर्छ। सबैलाई लागेको होला केन्द्रीय समितिको निर्णय मैले गराएको हो, यो सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। उहिले भन्न सक्दिन, अहिले केन्द्रीय समितिले स्वतन्त्र भई निर्णय गरेको हो। अब हरेक निर्णय यसरी नै स्वतन्त्र भई गर्नुपर्छ। मेरा कारण लाखौं जनताको मन दुखेको मलाई अनुभूत भएको छ, त्यसकारण म क्षमा माग्दछु र पहिचानको आन्दोलनको सिपाही हो। कहिले हार मान्नेवाला छैन। म अब आफ्नो घर परिवारको भन्दा जनताको मान्छे हुँ। रञ्जितालाई सम्झाउन नसक्नु मेरो व्यवस्था हो, हार होइन, मान्नै पर्छ। दुःख दैवले मेरो थाप्लोमा
थुपारेरै पठाएको हो। यति बेला नागरिक उन्मुक्ति भित्र प्रचण्ड नेतृत्वको सरकारमा अर्थात यो गठबन्धन भित्र जानुपर्ने र नपर्ने दुई फरक फरक विचार बाहिरिएका छन्। नागरिक उन्मुक्ति पार्टी भित्र पछिल्लो समय देखिएको विवादका कारण पति पत्नी बीचको सम्बन्ध नै फुटको संघारमा पुगेको चर्चा पनि यति बेला चलिरहेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र रेशम चौधरी पति पत्नी हुन्। पति पत्नी बीचको शक्ति संघर्षका कारण पार्टी भित्रको आन्तरिक विवाद यति बेला छताछुल्ल हुन पुगेको छ। नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीले जेलबाटै कल्पना गरेर स्थापना गरिएको पार्टी हो। स्थापना कालमा नै रेशम आफै अध्यक्ष बन्न खोजे पनि निर्वाचन आयोगले उनलाई मान्यता नदिएपछि रञ्जितालाई अर्थात आफ्नै पत्नीलाई अघि सारेर रेशमले पार्टी स्थापना गरे। सुदूरपश्चिम प्रदेशमा 7 सांसद जिताएको नागरिक उन्मुक्ति पार्टीले केन्द्रमा 4 सांसद रहेको छ। केन्द्रमा 4 र प्रदेशमा 12 गरी 16 सांसद जितेको नागरिक उन्मुक्ति पार्टी पछिल्लो समय शक्ति संघर्षका कारण नै फुटको संघारमा पुगेको विश्लेषण हुन थालेको छ। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।